एला नेकपा एमालेले यो घोर अपराजतान्त्रिक साच्चिकै प्रतिगामी साच्चिकै संवैधानिक व्यवस्थाको विरुद्धमा र लोकतन्त्रका विरुद्धमा सरकारले चालेको कदमको रूपमा यसलाई लिएको छ। त्यसैले एमालेले साच्चै नै यो अगाडि सारिएको जुन कुरा छ, अध्यादेश ल्याइएको कुरा जुन छ, यो कुरोले नेपालको लोकतन्त्र नै खतरामा पर्ने स्थिति देखिएको छ। नेपालको संविधान जुन संविधानले राजनीतिक दलहरूको अस्तित्वलाई मान्छ र दलीय व्यवस्थालाई हामीले स्वीकार गरेका हौँ, दलहरूले आफ्नो निर्वाचन चिन्ह राख्छन्, पार्टीको नाम अगाडि राख्छन्, घोषणापत्र अगाडि राख्छन् र सार्वसत्ता सम्पन्न जनताका बिचमा आवधिक रूपमा उनीहरू तोकिएको निर्वाचनमा उनीहरू जान्छन् र आफ्नो घोषणापत्रको माध्यमबाट उनीहरू जनतालाई कन्भिन्स गर्छन् र त्यस आधारमा उनीहरूले मत प्राप्त गर्छन् र त्यस आधारमा सार्वसत्ता सम्पन्न जनताको प्रतिनिधिको रूपमा उनीहरू आउँछन् र शासन सत्तामा मेजोरिटीको आधारमा शासन सत्तामा रहन्छन्। शासन सत्तामा को रह्यो भन्ने कुरा मेजर कुरा होइन, शासन सत्तामा कहिले को रहन्छ कहिले को रहन्छ, परमादेशले पनि त सरकार त बन्दो रहेछ नि त, बन्यो नि त अहिले। तर प्रश्न के हो भने भन्दा संविधानले परिकल्पना गरे भन्दा बाहिर गई गएन। हिजो नेपाली कङ्ग्रेस नै हो कि होइन जसले केपी शर्मा ओलीले ल्याएको हिजोको अध्यादेशको विरोध गरेको थियो, लाइन लागेर त्यहाँका नेताहरू यसको विरोध गर्नुमा आएको थियो, यो अलोकतान्त्रिक हो, असंवैधानिक हो, लोकतन्त्रलाई मास्ने काम हो, प्रतिगामी हो भनेर भनेको थिएन। अनि त्यो प्रतिगामी काम चाहिँ आज आफ्नै पार्टीको प्रधानमन्त्री दलको नेताले त्यो काम गर्दा कसरी लोकतान्त्रिक भयो? हिजो पनि गलत थियो, आज पनि गलत हो कि कसरी बुझ्ने त्यसलाई? हिजो हामीले ठिकै थियो बनाएको थियौँ तर गलत थियो भन्ने कुरा प्रमाणित भयो, संसदमा नै त्यो कुरा फिर्ता भयो। अर्थात् हिजो त्यो गर्नु हुन्न थियो भनेको त संसदले नै भन्यो नि त, प्रधानमन्त्री आफैले फिर्ता गर्नु भन्यो नि त त्यो कुरालाई, प्रधानमन्त्रीले आफैले फिर्ता गरिसके पछाडि त यसमा केही भन्नै परेन नि। तर प्रधानमन्त्रीले त्यही संसदमा हिजो दुई दिन पछाडि फिर्ता गरेको चिज आज हिजोसम्म संसद चलाएको थियो, हिजो संसद बन्द गरेर आज कसरी बाहिर आयो? यो हिजोसम्म संसद चलाएको थियो, संसद चलिँदैसम्म अध्यादेश आउनु सक्ने कुरा थिएन, भनेपछि त संसदको अन्त भनेको त अध्यादेशको निम्ति गरिएको रहेछ भन्ने कुरा त प्रमाणित भयो नि त। आज अध्यादेश ल्याउन, पार्टी फुटाउन, आफ्नो सरकारलाई अनुकूल बनाउनको निम्ति र शासन सत्तालाई लम्ब्याउनको निम्ति या शासन सत्ता टिकाउनको निम्ति यो काम गरिएको रहेछ भन्ने कुरा त देखियो नि त। अनि यसरी अध्यादेश लिएर आउन पाइन्छ? यसरी ल्याएको अध्यादेशलाई मान्न मिल्छ? हिजो धेरै नागरिक समाजका साथीहरूले यो अध्यादेशको बारेमा आफ्नो अनुहार बाहिर निकाल्नु भएको थियो। केपी शर्मा ओलीको वैयक्तिक विरोध होइन भने, केपी शर्मा ओली मन नपरेको कारणले विरोध गरेको होइन भनेदेखि, या केपी शर्मा ओलीको अनुहार मन नपरेको कारणले विरोध गरेको होइन भनेदेखि, शेरबहादुरको अनुहार राम्रो देखेर उहाँले विरोध नगर्ने हो? या आज उहाँहरू के गर्नुहुन्छ? नागरिक समाज के गर्छ? सामाजिक सञ्जालहरू के गर्छन्? खुद काङ्ग्रेसका विभिन्न नेताहरूमाथि हाम्रो यो प्रश्न हो कि दल फुटाएर शासन गर्ने व्यवस्था हामीले ल्याएको हो, हामीले संविधान सडा संविधान बनाउँदाखेर दल फुटाउने, दल विभाजन गर्ने, दलभित्र भएका समस्याहरूलाई हुडल्ने अनि त्यस पछाडि शासन सत्तालाई लगाउने, शासन सरकारमा बस्नको निम्ति हामीले संविधानमा त्यो व्यवस्था गरेको हो? हाम्रो गम्भीर टिप्पणी छ, गम्भीर विरोध छ र विरोध हामी सडकमा मात्रै होइन सदनको हामी माग गर्छौँ। सरकार प्रधानमन्त्री भनिसक्नु भएको छ, के अरे पार्टी अध्यक्षले कि इमिडिएट सरकार संसद बोलाइयोस्। यो कुरा हामी किन भन्दैछौँ भने संसद सकिएको भोलिपल्ट संसदमा गर्नु पर्थ्यो भने संसदमा ल्याएको हुन्थ्यो नि त। उहाँले संसद बैठक आउनको लागि एमाले समावेदन गर्छ, आवश्यक जे गर्नुपर्छ एमाले गर्छ। तर प्रश्न के हो भन्दा त्योभन्दा अगाडि प्रधानमन्त्रीको स्टेज कङ्ग्रेसले सच्याओस्, प्रधानमन्त्री गलत बाटोमा जानु भन्ने कुरा कङ्ग्रेसले बुझोस्। प्रणाली दुई दिनको निम्ति बनाएको हो भनेदेखि शेरबहादुर देउवाको यो बाँकी कार्यकाललाई मात्रै चलाउनको निम्ति यो देशमा संविधान र कानुन बनाएको हो भने कङ्ग्रेस आफै जानुहोस्। होइन, यो देशमा लोकतान्त्रिक व्यवस्थाको निम्ति हामीले लडेका हौँ र लोकतन्त्रको रह्यो भने मात्रै यो प्रणाली रहन्छ र संविधान रहन्छ भन्ने मान्यताका साथ हिजो विरोध गरिएको हो भने संसद सकिएका भोलिपल्ट, त्यतिखेर त कम्तीमा संसद सकिएका भोलिपल्ट गरे त थिएन, संसदको बैठक त बसेका थिएन, संसद सकिएका भोलिपल्ट अरू केही काम नपाएर पार्टी फुटाउने, पार्टीभित्र हुडल मचाउने यस्तो अलोकतान्त्रिक र अप्रजातान्त्रिक कदमलाई कुनै पनि दलले समर्थन र स्वीकार गर्न सक्ने अवस्था रहँदैन। अर्को कुरा, यो अध्यादेशमा एउटा अर्को पनि चिज आएको छ भन्ने कुरा आएको छ, मैले अध्यादेश हेर्न पाएको छैन। प्रदेश सभा र स्थानीय तहमा पनि 21 दिनभित्रमा उनीहरूले रोज्न पाउने गरेका छ अरे। के राजनीतिक दल सम्बन्धी ऐनमा सङ्घीय संसद मात्रै फुट्न पाउने 40% र सांसद भनेर वा भनेर चाहिँ मैले आयो अरे, 40% र पार्टी पार्टीको केन्द्रीय समितिको 40% र सांसदहरूको 40% भनेको ठाउँमा पार्टी केन्द्रीय समितिको 20% वा
सांसदहरुको 20% भनेर अहिले हारे हिजोको त्यो रको व्यवस्था गर्दा पनि संघीय संसद मात्र फुट्न पाउने व्यवस्था किन गरेको प्रदेश सभा त फुट्न पाउने व्यवस्था गरेको थिएन स्थानीय तहमा त दल छोड्न पाइने व्यवस्था गरेको थिएन अनि तल पनि भाँडभैलो मचाउने कुरा आयो नेपालमा सर्वत्र भाँडभैलो मचाउनु पर्नेन्दे स्थानीय तहले केन्द्रसम्म भाँडभैलो मचाउनु पर्नेन्दे पार्टीलाई टुटाउने फुटाउने काम गर्नेन्दे अग्रसरता हिजो अस्ति बनेको लोकतान्त्रिक कथित तथाकथित लोकतान्त्रिक गठबन्धन हैन यो तथाकथित लोकतान्त्रिक गठबन्धनले गर्ने काम यही हो लोकतन्त्र धेरै कुरा होला मेरो विचारमा के हो भने कोर्टमा जाला या संसदकै कुरा होला अब यो सडकमै जाने विषय जस्तो मलाई लाग्छ किनभने लोकतन्त्रमाथि यत्रो ठुलो प्रहार हुँदाखेरि पनि यदि हामी यो कुरालाई सोच्दैनौँ गम्भीर बन्दैनौँ भनेदेखि विपक्षी दलले जे गर्नु पर्यो त्यो गरेर विपक्षी दल बाध्य छ विपक्षी दलले त्यो नगर्ने हो भने विपक्षी दल शेरबहादुर देउवाले चलाएको जस्तो विपक्षी दल हुन्छ शेरबहादुर देउवाले चलाएको जस्तो विपक्षी दल होइन केपी शर्मा उनले चलाएको विपक्षी दल त्यो कुरा बुझे हुन्छ यो विषयमा राष्ट्रपति फेरि एकचोटि विवादमा पर्ने सम्भावना बढेर गयो होइन राष्ट्रपतिज्यूलाई मैले त आफ्नो प्रतिक्रिया अलि अगाडि भनेको छु अलि अगाडिसम्म प्रधानमन्त्रीले जे गर्नुभयो त्यो काम चाहिँ लुरु लुरु गर्नु हुँदैन भन्ने मान्छेहरूले अब के भन्नुहुन्छ प्रधानमन्त्रीले जे गर्नुभयो त्यो काम चाहिँ राष्ट्रपतिले त्यसो गर्नुहुन्न भन्ने मिडियाहरू अब के गर्नुहुन्छ खुद राष्ट्रपतिले पनि के गर्नुहुन्छ मलाई थाहा छैन तर दलै विभाजन गरे जस्तो काम अगाडि हुँदाखेरि त राष्ट्रपतिमाथि प्रश्न उठाइएको थियो नि त सार्वजनिक रूपमा जब सार्वजनिक रूपमा त्यो प्रश्न उठेको थियो भने अब केपी शर्मा ओली हुँदा चाहिँ जे पनि गर्ने अहिले आएपछि चाहिँ गर्न हुँदैन भनेर भन्न कसरी भन्ने भन्ने आधारमा राष्ट्रपति चल्नुहुन्छ जस्तो मलाई लाग्दैन मेरो विचारमा उहाँले विभिन्न राजनीतिक दलहरूसँग बसेर छलफल गरेर त्यस आधारमा एउटा निष्कर्षमा पुग्नु ठिक हो निष्कर्षमा पुग्दा प्रधानमन्त्रीले भन्नेकै बाटोमा उहाँ पुग्नुपर्ने अवस्था आयो भने पनि विभिन्न राजनीतिक दलहरूसँग छलफल गर्न चाहिँ अत्यावश्यक हुन्छ किनभने राजनीतिक दल संसदीय प्रणालीको जीवन अत्यावश्यक चिजहरू हुन् राजनीतिक दल संसदीय प्रणाली यो प्रणालीले का अत्यावश्यक अङ्ग प्रत्यङ्गहरू हुन् राजनीतिक दल बेगर यो प्रणाली चल्दैन यो दलीय प्रणाली हो यो दलीय व्यवस्था हो यो निर्दलीय व्यवस्था होइन दलीय व्यवस्थामा दलहरूलाई टुक्र्याउने फुटाउने शासन सत्तालाई लम्ब्याउने शासन भार सम्हाल्ने जस्ता कुराहरू गर्ने कुरा अत्यन्त घोर अलोकतान्त्रिक अप्रजातान्त्रिक असंवैधानिक चिजहरू हुन् त्यसैले हिजो राष्ट्रपतिमाथि प्रश्न उठाउने मित्रले अब राष्ट्रपतिले छलफलै चलाउनु भने त प्रश्न उठाउनु मिल्दैन होला नि त किनभने हिजो छलफल चलाउनुपर्छ भन्नुभयो नि त उहाँले सामाजिक सञ्जालहरूले पत्र पत्रिकाहरूले आफूलाई नागरिक समाजका अभियन्ता भन्नेहरूले हिजो चाहिँ प्रश्न उठाउनु भयो आज त्यो प्रश्न त राष्ट्रपतिको विरुद्धमा यदि राष्ट्रपतिले छलफल चलाउनु भयो भने त्यो त गर्न पाइन्न होला नि त त्यसैले अब के गर्नुहुन्छ राष्ट्रपतिजीले त्यो उहाँको कुरा हो तर मेरो विचारमा राष्ट्रपतिज्यूले राजनीतिक दलहरूसँग कसले के भन्छ भन्ने आधारमा होइन कि हिजो तीव्र आलोचना भएको हिसाबले पनि उहाँले छलफल चलाउनु चाहिँ सुविचारित कुरा कदम हुन्छ जस्तो मलाई लाग्छ